घोषणा गर्न चाहन्छु। आज हामी जसरी यहाँ अवस्थित छौँ, अब हामीले जोरपाटी साकु सडकको स्तर उन्नति तथा सम्पन्न गराउने काम जसरी ढिलाइ भएको छ, म घोषणा गर्न चाहन्छु आगामी दुई वर्षहरूमा यदि त्यो कार्य मैले सम्पन्न गर्न सकेन भने म राजीनामा गर्छु। आज धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। कोटेश्वरको जाम या ट्राफिकलाई चाहिँ हटाउन मैले आवश्यक पहलकर्मी अगाडि बढाउने छु। त्यति मात्रै होइन, सबै नेपाली जनसुन्दायको लागि लडेको छु, तर स्पेसल्ली म महिला उम्मेदवार पनि भएको कारणले गर्दा म दिदी बहिनीहरूको कार्यमा सभामुख हुँदा, सांसद हुँदा, म चाहिँ अरू नै क्षेत्रमा काम गर्दा पनि सधैँ म मेरो महिला समुदायको समस्याहरूको बारेमा सधैँ लडिरहेको छु र आगामी दिनमा पनि म तपाईँहरूसँग सँगसँगै रहेर सधैँ लड्नेछु भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।